भीष्म पितामहको पासमा भगवान जानुभयो। भीष्म पितामहले मैले मति रूपी कन्या हे प्रभु हजुरलाई मैले अर्पण गर्छु भनेर बडा सुन्दर स्तुति गर्नुभएको थियो। इति मति रूप कल्पिता वितृष्णा भगवती सात्वत पुंगवे विभूमि स्व भगवती सात्वत पुंगवे विभूमि स्वसुख मुपगते क्वचिद विहरतो प्रकृति मुपेयुषियद भव प्रवाह। प्रभु बस मेरो यो मति रूपी कन्या हजुरले स्वीकार गर्नुहोस् भनेर सुन्दर भीष्म स्तुति गरेर भीष्मजीको प्राण त्यहाँ अन्त्य भएको थियो, भगवानको धाममा वास भएको थियो। र अब अगाडिका प्रसङ्गहरूमा परीक्षित उता उत्तराको गर्भबाट परीक्षितको जन्म भयो, बालक ठुला हुँदै गए। पाण्डवहरूले भगवान जब द्वारका जानुभयो अर्जुनलाई साथमै पठाउनु भएको थियो युधिष्ठिरले प्रभुलाई पुर्याउन जानु भनेर। जब वहाँ भगवान जानुभयो द्वारकामा पुगेर सबैलाई आफूभन्दा ज्येष्ठ जो हुनुहुन्छ, आफूभन्दा ठुलाहरू जो हुनुहुन्छ, माता पिता अन्य अन्य सबैलाई भगवान्ले आफैले नतमस्तक भएर सबैलाई प्रणाम गर्नुभयो। अरे पहिला भगवान्ले एउटा आफूले पनि सबैलाई प्रणाम गरेर नमस्कार गरेर दण्डवत गरेर यो सिकाउन खोज्नु भएको छ हामीलाई। बस हामीले पनि त्यो संस्कार हाम्रा बालबालिकाहरूमा हामी सबैमा राख्नुपर्छ। आफूभन्दा ज्येष्ठ नागरिकलाई आफूभन्दा ज्येष्ठ व्यक्तिहरूलाई सम्मान दिनुपर्छ। प्रत्येक दिन बिहान उठेर माता पिताको लाई प्रणाम गर्नुपर्दछ, आशीर्वाद लिनुपर्छ। स्वयं भगवान्ले आज आफ्नो माता पिता अरू आफूभन्दा ज्येष्ठ व्यक्तित्वहरूलाई प्रणाम गरेर नमस्कार गरेर हामीलाई त्यो ज्ञान दिन खोज्नु भएको छ। हामीले नमस्कार यदि कसैलाई गर्छौँ प्रणाम गर्छौँ भने त्यो नमस्कारले हामीलाई नै फाइदा हुन्छ अरे क्या, उसलाई अर्कोलाई फाइदा हुने होइन। धेरै कुरा वृद्धि हुन्छ अरे हाम्रोमा, हामीमाथि कसैलाई राधे राधे भनेर हामी झुक्यौँ भने, प्रणाम हजुर भनेर झुक्यौँ भने त्यो झुकाइले आफैलाई नै फाइदा हुन्छ। एउटा दुईवटा होइन, धेरै फाइदाहरू छन्। दुई चारवटा त म अहिले भनिहाल्छु यहीँबाट। कसैलाई प्रणाम गर्दा, नमस्कार गर्दा, दण्डवत गर्दा, कसैसँग झुक्दाखेरि आफूलाई के प्राप्त हुन्छ? अहिले त समाजमा मै ठुलो उसले मलाई नमस्कार गर्नुपर्छ भनेर छाती फुलाएर हिँड्नेहरूको कमी छैन। तर भगवान्का भक्तमा त्यो अभिमान हुँदैन, सबैसँग झुक्न सिकेका हुन्छन्, झुक्न जानेका हुन्छन् अरे। अरू सबै नीतिमा कति ठुलो बन्ने, कतिसम्म ठुलो, कुन पदको, कुन प्रतिष्ठाको भन्ने हुन्छ भने यो धर्म, यो संस्कारको, यो भक्तिको नीतिमा ठुलो होइन, कति सानो बन्न सक्ने भन्ने हुन्छ क्या। अभिवादन गर्दा, प्रणाम गर्दा के प्राप्त हुन्छ? अभिवादनशीलस्य नित्यं वृद्ध्यो पशु पशे विना चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम्। यदि हामीले कसैलाई प्रणाम गर्छौँ भने, कसैलाई नमस्कार गर्छौँ, अभिवादन गर्छौँ भने हाम्रो लागि चारवटा चिज विशेष वृद्धि भएर जान्छ। के हो त्यो? चत्वारि तस्य वर्धन्ते आयु। सबैभन्दा पहिला त आयु लामो हुन्छ अरे अझै। कसैसँग झुक्न सिक्दाखेरि, कसैलाई प्रणाम गर्दाखेरि, नमस्कार गर्दाखेरि आफ्नो, अनि त्यसपछि अर्को विद्या, विद्या पनि बढ्छ, कुशाग्र बुद्धि हुन्छ, सरस्वती माताको कृपा हुन्छ, अनि यस इज्जत मान प्रतिष्ठा पनि बढ्छ अरे, अनि बल पनि बढेर जान्छ हामीमा कसैलाई प्रणाम गर्दा। तसर्थ प्रत्येक दिन सबैलाई गर्नुपर्छ प्रणाम त, तर अझै विशेष गरेर घरका ती माता पिताहरूलाई। एउटा कुरा लेखेर राख्नु होला, जसले बिहान उठेर आफ्नो पितालाई नित्य प्रति जस पितालाई प्रणाम गर्छ भने त्यो कहिल्यै धनहीन हुँदैन। यदि कसैले नित्य प्रति उठेर आफ्नो मातालाई प्रणाम गर्छ भने कहिल्यै पनि त्यो ममताहीन हुँदैन। यदि कसैले आफ्नो दाइलाई उठेर, आफ्नो ज्येष्ठ भ्रातालाई उठेर नित्यप्रति प्रति प्रणाम गर्छ भने त्यो कहिल्यै पनि बलहीन हुँदैन।
यदि कसैले नित्य उठेर कहिले आफ्नो दिदीलाई नित्य प्रणाम गर्छ भने त्यो कहिले पनि संस्कारहीन हुँदैन अरे, शास्त्रहरूले भन्ने गर्छन्। तसर्थ भगवानको यो विशेष प्रभुले पनि आज सबैलाई प्रणाम गर्नुभयो। द्वारकामा गएर सारा द्वारकाका लीलाहरूलाई पूर्ण गरेर भगवान अब स्वधाम जाने बेला भयो। अर्जुन फर्केर आउँछन्। भगवान स्वधाम गएको कुरा थाहा भएपछि पाण्डवहरूलाई पनि पृथ्वीमा बस्न मन लागेन। त्यसपछि सारा राज्य परीक्षितलाई सुम्पेर, राजकार्यभार परीक्षितलाई सुम्पेर पाण्डवहरू पनि हाम्रै नेपाल स्वर्गद्वारी प्युठान स्वर्गद्वारीको मार्ग बाटो हुँदै हुँदै स्वर्ग जानुभयो भन्ने प्रसङ्ग आउँछ यहाँ। भोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अब सुन्दर तरिकाले परीक्षितले आफ्नो राज्यलाई चलाइरहेका छन्, राज्य अगाडि बढिरहेको छ। एक दिनको कुरा हो, परीक्षित महाराज मेरो राज्यमा प्रजाहरू कसरी बसेका छन्, के कस्तो छ व्यवस्था भनेर जब घुम्दै जानुभएको थियो, निरीक्षण गर्दै जानुभएको थियो, एउटा कालो कालो पुरुषले गौ मातालाई अनि वृषभ यानी गोरुलाई अत्यन्तै प्रताडना गरिरहेको, कुटिरहेको, पिटिरहेको त्यो दृश्य देख्नुभएछ। परीक्षितको राज्यमा कोही दुखी हुँदैन थियो, अत्यन्तै ख्याल गर्ने आफ्नो प्रजाहरूको। अब त्यस्तो दृश्य अचानक देख्दाखेरि परीक्षित पनि दङ्ग परे। ओहो, मेरो राज्यमा मेरो इष्टदेव भगवान गोविन्दले पनि जसलाई पूजा गर्नुहुन्थ्यो, कति होइन आधार सत्कार गर्नुहुन्थ्यो, कति माया गर्नुहुन्थ्यो जुन गौमातालाई, तिनै गाईलाई, तिनै गौमातालाई कसैले प्रताडना गरिरहेको छ। को हो यो कालो पुरुष भनेर नजिकै गएर सोद्धा त्यो कलियुग रहेछ, ती गाय गौमाता अरू कोही होइन रहेछन् बाबामा, ती साक्षात पृथ्वी। पृथ्वीमा जब धेरै अत्याचार हुन थाल्यो, पापाचार हुन थाल्यो, भ्रष्टाचार हुन थाल्यो, व्यभिचार हुन थाल्यो, हत्या हिंसा हुन थाल्यो, पृथ्वीले सहन नसकेर अब यो दुष्टहरूको भारलाई मैले सहन सकिनँ भनेर गौको रूप, गाईको रूप धारण गरेकी रहेछन्। अनि साक्षात धर्म नै वृषभ यानी गोरुको रूप धारण गरेका रहेछन्। त्यो कलिले कुटिरहेको थियो, पिटिरहेको थियो, गएर परीक्षित महाराजले गएर त्यसलाई सोध्नुभयो, को होस् भन्दा म कलि हुँ, किन यसरी कुटिरहेको छस् भन्दा मेरो योग हो, म मन लाग्दै गर्छु भन्न थाल्यो। धेरै त्यहाँ वार्तालापहरू भए, धेरै बेरसम्म युद्ध पनि भयो। अन्त्यमा जब परीक्षितले धनुष बाण लिएर तँ यो राज्य मेरो राज्य छोडेर जाने भए जा, होइन भने तँलाई मृत्युदण्ड दिन्छु जब भन्नुभएको थियो, त्यो कलि गिडगिडाउँदै परीक्षितको पाउमा परेर भन्छ, हेरा महाराज, उत्तर हिमालदेखि दक्षिण गङ्गा सागरसम्म जहाँ गए पनि हजुरकै राज्य छ, बस म कहाँ जाउँ, जाने ठाउँ मेरो लागि कहाँ छ र, जे जस्तो भए पनि म पनि हजुरकै प्रजा हुँ, मलाई बस्ने स्थान दिनुहोस्। आज परीक्षितले ठिक छ, जो शरणमा आउँछ उसलाई मृत्युदण्ड दिनुहुँदैन, मरण दिनुहुँदैन, जे जस्तो भए पनि त मेरै प्रजा होस्, तँलाई मैले बस्ने स्थान दिन्छु, जुन ठाउँ मैले दिन्छु त्यही ठाउँमा बस्नु भनेर विशेष गरेर चारवटा स्थान दिनुभएको छ। द्योतम पानम स्त्रिय सुन यत्र धर्म चतुर, जा त गएर आज उपरान्त द्योतम जहाँ जुवा तास खेलिन्छ, यहाँहरूले कथा सुन्नुभएकै छ, जहाँ जुवा तास खेलिन्छ त्यहाँ गएर तेरो बास होस्। पानम जहाँ मदिरा आदि पान गरिन्छ, ए त्यो झमझम झमझमे पानी पिएर लडखडिँदै हिँड्छन्, हो त्यहाँ गएर तेरो बास होस्। अनि जहाँ धनको लागि आफ्नो शरीरको नै क्रय विक्रय गर्छन्, यानि वेश्यालयमा तेरो बास होस्। अनि जहाँ निर्दोष प्राणीहरूलाई हत्या हिंसा गरिन्छ त्यो ठाउँमा तेरो बास होस्, जा भनेर परीक्षितले चारवटा बस्ने स्थान दिनुभयो। त्यो कलिले भन्छ, महाराज बस्ने ठाउँ त दिनुभयो, सबै घिनलाग्दा भए नराम्रा भए कमसेकम एउटा त अलि राम्रो ठाउँ दिनुहोस्, यसो मेरा पनि छन् इष्टमित्रहरू, पाहुना पाछाहरू आउँदाखेरि राख्ने एउटा राम्रो ठाउँ त कमसेकम दिनुहोस्। परीक्षितले भन्नुहुन्छ, अरे दुष्टकलि, राम्रो ठाउँमा बस्नको लागि त राम्रो गुण चाहिन्छ, तेरो स्वभाव नै त्यस्तो छ,
राम्रो ठाउँमा बस्नको लागि भन् तमा कुनै गुण छ भन्दा कलीले भन्छ हे महाराज अरू सबै म दुर्गुणै दुर्गुण दुर्गुणै दुर्गुणले भरिए पनि एउटा गुण त ममा पनि असल छ राम्रो गुण छ भन्यो के गुण छ भन्दाखेरि यत फलम नास्ति तपसा नयो गेन समाधिना तत् फलम लभते सम्यक कलौ केशव कीर्तना हे महाराज एउटा गुण भने अवश्य ममा पनि राम्रो गुण छ अन्य युगमा सत्य त्रेता द्वापर युगमा ठुला ठुला यज्ञ अनुष्ठान पुरस्चरणहरू अश्वमेध यज्ञहरू गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल मेरो योगमा केवल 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 भगवान् नाम जप भगवान् नाम सङ्कीर्तनबाट प्राप्त हुन्छ अरू केही गर्नु पर्दैन नित्य प्रति उठेर राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे राधे बसै भगवान्को नाम सङ्कीर्तन नित्य गर्न सक्यो भने त्यो ठुला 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 पुरस्चरणहरू गरेको फल मेरो योगमा केवल नाम सङ्कीर्तनबाट प्राप्त हुन्छ एउटा गुण ममा असल छ परीक्षित पनि खुसी हुनुभयो ओहो यस्तो राम्रो गुण छ हरेक कर्म ठुला ठुला यज्ञहरू अनुष्ठानहरू तपस्याहरू गरेको फल केवल भगवान् नाम सङ्कीर्तनबाट प्राप्त हुन्छ कलियुगमा ठिक छ राम्रो गुण रहेछ तसर्थ एउटा स्थान मैले राम्रै दिन्छु तिमीले रोजेको ठाउँ दिन्छु ल भन कहाँ बस्न चाहन्छौ भन्नुभयो मौका पायो कलिले अब कहाँ माग्ने होला सबैभन्दा राम्रो ठाउँ केमा बस्ने होला कहाँ बस्ने होला यताउता बुझ्न थाल्यो सोच्न थाल्यो उसलाई लाग्यो अब सबैभन्दा महँगो पनि राम्रो पनि सुनै हो बस ए महाराज मैले माग्न त माग्छु तर मैले पक्का दिन्छु भनेर पहिला वाचा गर्नुहोस् के थाहा त्यो मन पछि फेरि परिवर्तन हुन्छ कि परीक्षितले भन्नुभयो कलि ठिक छ वाचा भयो एउटा ठाउँ मागेको दिन्छु ल जहाँ चाहन्छु त्यहीँ दिन्छु महाराज उसो भए म सुनमा बस्न चाहन्छु परीक्षितले भन्नुभयो ए दुष्ट कलि सुनमा त मेरो इष्ट भगवान गोविन्दको वास हुन्छ धातु नाम अश्मि काञ्चनम गीतामा भन्नुभएको छ प्रभुले म धातुहरूमा म सुन हुँ सुनमा मेरो वास हुन्छ अनि जहाँ भगवानको वास हुन्छ त्यहाँ मैले तँलाई बस्न दिन सक्छु त्यहाँ बस्न पाउँदैनस् महाराज अघिको वाचा के भयो अघिको सङ्कल्प भन्छ ओहो ठिक छ म वाचा कसम्म बाँधिसकेको छु अब प्राण जाई पर वचन नजाई भन्ने एउटा उनीहरूको त्यो विशेष बरु प्राणै दिन तयारी हुने तर वचनको चाहिँ परिपक्व हुन्थ्यो अरे के क्षेत्रीयहरू मैले वाचामा हारिसकेको छु पक्कै पनि मैले बस्न त सुनमै बस्न दिन्छु तर हे कलि तेरो बास कस्तो ठाउँमा हुन्छ भने कस्तो सुनमा हुन्छ भने जो चोरीको सुन हो भेट्टाएको हराएको सुन हो बस त्यस्तो सुनमा तेरो बास हुन्छ अझ र नराम्रो कर्मद्वारा आर्जेको धनले किनेको सुन त्यस्तो सुनमा तेरो बास हुन्छ मेहनतको कमाइको सुनमा भगवानको बास हुन्छ भोलि भक्तवत्सल भगवानको त्यही भएर पहिला पहिला ए सुन हराएको जाति हुन्न अरे भेट्टाएको राम्रो हुन्न अरे भन्थे नि ए कलीको कली बस्नेवाला सुन भएर त्यस्तो भनेको र त्यस पाँचौँ ठाउँ कहाँ दिनुभयो परीक्षितले सुनमा दिनुभयो त्यो पनि हराएको सुन भेट्टाएको सुन चोरीको सुन होइन यदि सुन हराएको छ भने त चिन्ता नगर्नु सबै ग्रहहरू गए कथम कदाचित कतै भेट्टाएको सुन छ भने घरमा नराख्नुहोस् है कलीसँगै भित्रिन्छ नि फेरि घरमा बर्बाद बनाउँछ फेरि कली भित्रियो भने त्यस्तो भेट्टाएको सुन छ भने बरु देवघाटतिर लगेर दिने मातापिता सेवा आश्रम पनि बन्छ एउटा कोठा भए पनि बन्छ तर घरमा चाहिँ राख्नु हुँदैन घर बर्बाद बनाउँछ भेट्टाइएको सुन राख्नु हुँदैन भोले श्याम सुन्दर भगवानको जब सुनमा बस्ने आज्ञा दिनुभयो जब परीक्षितले तत्पश्चात तुरुन्तै कलीले बस्ने स्थान पायो
सिधै परीक्षितको मुकुटमा गएर त्यो बसेछ। परीक्षित जब घरमा गए आफ्नो पुरानो खजनामा गएर हेर्दाखेरि एउटा बडा सुन्दर मुकुट देखे उनले। हेर्दाखेरि अत्यन्तै आकर्षक थियो अनि त्यो मुकुट लगाउने इच्छा भयो परीक्षितलाई। जब त्यो मुकुट निकालेर आफ्नो शिरमा लगाए जीवनभरि कहिल्यै पनि हत्या हिंसा नगर्ने परीक्षितलाई आज सिकार खेल्न मन लाग्यो, बुद्धि चक्राउन थाल्यो। त्यो मुकुट कस्तो रहेछ भने पहिला जरासन्ध नाम गरेको राक्षसले ब्राह्मणहरूलाई मारेर ब्राह्मणहरूसँग लुटेर ल्याएर जो सुन ल्याएको थियो चोरेर त्यही सुनको मुकुट बनाएको रहेछ। अनि पछि जब युद्ध हुँदै गयो जरासन्धलाई जब त्यसको मृत्यु भयो ती पाण्डवका त्यो पुर्खाहरूले त्यो मुकुटलाई पनि उनीहरूले ल्याएर आफ्नो खजनामा राखेका रहेछन्। बस अब त्यो चोरीको माल त्यस्तो खालको त्यो मुकुट भएको हुनाले त्यो मुकुट लगाउने बित्तिकै परीक्षितको बुद्धि चक्राउन थाल्यो। जीवनभरि कहिले हत्या हिंसा नगर्ने, कहिले सधैँभरि ब्राह्मणहरूलाई ऋषिहरूलाई भगवान समान मान्ने त्यस्ता परीक्षितलाई आज शिकार खेल्न मन लाग्यो। धनुष बाण लिएर गए जङ्गलतिर। जाँदै थिए घना जङ्गलको भित्रभित्र टाढा पुगे तर एउटा शिकार हात परेन, चरो फिस्टो केही भेटिएन। त्यस्तो संयोग जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै प्यास लाग्न थाल्यो, भोक लाग्न थाल्यो। कमसेकम एक बुँद पानी पिउन पाए, एक घुटुक पानी पिउन पाए हुन्थ्यो, कहाँ गएर के लिने होला के पिउने होला आत्तिन थाले। जाँदै गर्दा जाँदै गर्दा कतैबाट आवाज आयो ओ ओ भन्दै गुन्जेको आवाज परीक्षितको कानमा पर्यो। ओहो, यो त कतै अनुष्ठान यज्ञ चलिरहेको छ, कोही ऋषिमुनिहरूको कतै कुटिया छ, डेरा त छैन, यो आवाज कहाँबाट आएको छ। त्यही आवाजलाई पछ्याउँदै जब गएका थिए एकजना ऋषि, समीक नाम गरेका ऋषि, दिव्य आफ्नो ध्यान साधनामा लिन हुनुभएको रहेछ। ओ दिव्य आफ्नो जप साधनामा लिन हुनुभएको रहेछ। परीक्षित गएर पहिला त भने गुरुदेव प्रणाम, ऋषिवर प्रणाम, म यस देशको चक्रवर्ती सम्राट महाराज परीक्षित आएको छु, म अत्यन्तै भोकाएको छु, मलाई अत्यन्तै प्यास लागेको छ, बस म यो प्यास मेटाइदिनुहोस्, मलाई जल पिलाइदिनुहोस्। ऋषि अत्यन्त मग्न थिए तपस्यामा ध्यानमा, को आयो को गयो आज समीक नाम गरेका ऋषिलाई थाहै भएन पत्तै भएन। जब धेरै बेरसम्म अनुनय विनय गरे परीक्षित त अब शिरमा कली छ, अब त क्रोध आउन थाल्यो। ए ऋषि, तैँले आज ध्यानको ढोङ गरिरहेको छस्, नाटक गरिरहेको छस् कि महाराजलाई सेवा सम्मान गर्नुपर्छ भनेर, त जस्ता ढोङ्गी ऋषिहरूलाई के गरेर अपमान गर्नुपर्छ मैले पनि जानेको छु, अब कसरी अपमान गर्ने होला के गर्ने होला। जब यताउता हेर्दै थिए उतातिर एउटा सर्प रहेछ मरेको, बस त्यही सर्पलाई त धनुषको टुप्पोले यसरी उठाएर ल्याएर परीक्षितको समीक नाम गरेका ऋषिको गलामा लगाएर लगाइदियो। त जस्ता ढोगीलाई यस्तै अपमान गर्नुपर्छ, यही सजाय दिनुपर्छ भनेर त्यहाँबाट भुनभुनाउँदै जान थाले आफ्नो बाटो। कसैले बताइदियो समीक नाम गरेका ऋषिका पुत्रको नाम थियो श्रृङ्गी, औ कौशिकी नदीको किनारमा गएर खेल्दै थिए। कोही बालबालिकाहरूले बताइदिए, ए बाबु तिम्रो पिताजीको गलामा त कसैले सर्पको माला लगाइदिएको छ, तिमी यहाँ आनन्दले खेलिरहेका छौ। उनी आत्तिन थाले, डराउन थाले, दौडिँदै गएर हेरेको त साँच्चैकै पिताजीको गलामा सर्प झुन्डिरहेको देखे। रुन थाले, कराउन थाले, गएर तुरुन्तै फटाफट गएर लट्ठीले निकालेर फालिदिए त्यस्तो सर्पलाई, अनि पिताजीको अगाडि बसेर पिताजी पिताजी गर्दै रुन थाले। जब धेरै नजिकै कमण्डलुमा जल थियो, त्यो जल हातमा लिएर तुरुन्तै अत्यन्त क्रोधको साथमा उनले श्राप दिन्छन्, यति लङ्घित मर्यादम तक्षक सप्तमे हनी, जुन दुष्टले यो कुकृत्य गरेको छ
चाहे जो सुकै किन नहोस्, आजको सात दिनको दिनभित्रमा, सात दिनको दिनमा तक्षक नागले डसेर त्यसको मृत्यु हुनेछ भनेर श्राप दिए। अब पिताजीको अगाडि बसेर रोइरहेका थिए, रोइरहेका थिए। धेरै बेरपछि समीक ऋषिको ध्यान खुल्यो। हेर्दाखेरि त छोरो रोइरहेको छ। बाबु के भयो तिमीलाई, किन यसरी रोइरहेका छौ बाबु? कहीँ लड्यो? कहीँ ठेस लाग्यो? कतै चोटपटक लाग्यो? होइन पिताजी, आज हेर्नुहोस् न कुन दुष्ट हाम्रो आश्रममा आएको रहेछ, कसले यस्तो कुकृत्य गरेछ, हजुरको गलामा सर्प लगाइदिएछ। धन्दै भगवानको कृपा, मरेको सर्प रहेछ। यदि त्यो जीवित हुन्थ्यो भने आज हजुरको के हुन्थ्यो होला स्थिति? पिताजी तर जोसुकै होस्, नडराउनुहोस्, मैले त्यो पापीलाई, त्यो दुष्टलाई श्राप दिइसकेको छु, चाहे जोसुकै होस्। आजको सात दिनको दिनमा तक्षक नागले डसेर त्यसको मृत्यु हुनेछ। आज समीक ऋषिले ध्यान दृष्टि लगाएर हेर्न थाले, कतै अनर्थ त भएन, मेरो छोराले कसलाई श्राप दियो भनेर आँखा बन्द गरेर ध्यान दृष्टि लगाएर हेर्दाखेरि त साक्षात यही देशका चक्रवर्ती सम्राट महाराज परीक्षित, जसको नुन पानी अन्न खाएर हामी बाँचेका छौँ, त्यही महाराजलाई आज श्राप दियो, बाबु अनर्थ भयो, तुरुन्तै राजालाई जानकारी गराउनुपर्छ, आजको सात दिनमा तिम्रो मृत्यु हुँदैछ, यस्तो श्राप परेको छ, तुरुन्तै जानकारी गराउनुपर्छ। एकजना गौरमुख नाम गरेका शिष्यलाई जानकारी गराउन पठाए। जब परीक्षित आफ्नो दरबारमा गएर जब मुकुट निकालेर राखे, त्यसपछि बल्ल पश्चाताप हुन थाल्यो। त्यो कलीलाई निकालेर राखे, बाहिर हटाइदिए आफूबाट, अनि बल्ल पश्चाताप गर्न थाल्यो। ओहो, जुन वंशमा ब्राह्मणहरूलाई भगवान मानेर पूजा गरिन्थ्यो, जुन वंशमा सन्तहरूलाई, ऋषिहरूलाई साक्षात भगवानको रूप मानेर पूजा गरिन्थ्यो, आज उनै ऋषिको मैले अपमान गरेर आएँ, धिक्कार छ मलाई, म बाँच्नु बेकार छ भनेर अत्यन्तै पश्चाताप गरिरहेका थिए। परीक्षितले उताबाट यत्तिकैमा गौरमुख नाम गरेका शिष्य आएर जानकारी गराए, महाराज हजुरलाई सात दिनमा मर्ने श्राप परेको छ, आफ्नो कल्याणको मार्ग खोज्नुहोस्। परीक्षित अत्यन्त खुसी भए। यसै पनि त्यो दरबार, राज्य, शासन सब छोड्न चाहेका थिए, उन आत्महत्या गर्न चाहेका थिए, मर्न चाहेका थिए। ठिक छ, आज भगवान्ले मलाई राम्रो बाटो लगाइदिनु हो, अब मलाई यो राज्य, शासन, धन, सम्पत्ति, छोरा, नात्री, कलत्र केही पनि चाहिँदैन, म जान्छु अब आफ्नो कल्याणको मार्ग खोज्नको लागि भनेर तिनै परीक्षित हरिद्वार गङ्गा किनारमा गएर अनसन व्रत गरेर बस्न थाले। भोले भक्तवत्सल भगवानको। अब त सबैलाई थाहा भयो, ओहो, महाराज परीक्षितलाई सात दिनमा मर्ने श्राप पर्यो। अरे, सबै ऋषिहरू त्यहीँ आउन थाले। अत्रे वसिष्ठ श्यवन शरदवान अरिष्ट नेमे भृगुरङ्गिराश, अत्रि वशिष्ठ आदि आदि गरेका सारा ऋषिहरू त्यहाँ आए, सारा सन्त महन्तहरू त्यहाँ आए। परीक्षितले सबैलाई सोध्न थाल्नुभयो, हे गुरुदेव, मलाई सात दिनमा मर्ने श्राप परेको छ, बस सात दिनमा मुक्तिको ग्यारेन्टी यदि हजुरले लिन सक्नुहुन्छ भने बस त्यो सिंहासनमा बसेर मलाई मुक्तिको मार्ग बताउनुहोस्। सबैलाई भन्छन् परीक्षितले, तर मुक्तिको ग्यारेन्टी लिन कसैले सकेनन्। कसैले भन्छन्, हँ खोइ यस्तो पूजा लगायो भने मुक्ति हुन्छ भन्छन्, हँ गाईदान गर्यो भने मुक्ति हुन्छ भन्छन्, खोइ हामीले देखेर आएको छैन, ग्यारेन्टी लिन सक्दैनौ भन्छन् सबैजनाले। कसैले पनि ग्यारेन्टी लिन सकेका थिएनन्। त्यत्तिकैमा अत्यन्तै सुन्दर दिगम्बर भेषधारी, बडा दिव्य सुन्दर, लामा लामा जसका बाहुहरू, लामा लामा जसका जटाहरू, तत्र भवद भगवान व्यास पुत्र यदृक्षया गाम टमानो नपेक्ष अलक्षलिङ्गो निजलाव तुष्टो अत्यन्त सुन्दर स्वरूप देख्दाखेरि नै बडा दिव्य थियो, जसका लामा लामा बाहु, लामा लामा जटा, दिगम्बर भेषधारी त्यस्ता श्री वेदव्यास नन्दन श्री शुकदेवजी महाराज त्यहाँ आउनुभयो। परीक्षितले देखे, पक्कै पनि मलाई अब ज्ञानको, बस मुक्तिको मार्ग उहाँले देखाउनुहुन्छ,
तुरंत प्रणाम गरे, साष्टांग गरे, दण्डवत गरे, लगेर सीधा त्यो सिंहासनमा लएर विराजमान गराए। अनि पाद्य अर्घ्य आचमनीय पुनराचमनीय आदि आदि गरेका सारा षोडशोपचारका विधानद्वारा पूजन गरे, गुरु वन्दना गरे, गुरुको सारा ध्यान स्तुति नमन कीर्तन गरे। त्यसपछि आज दिव्य तरिकाले परीक्षितले प्रश्न सोध्दछन्, अतः प्रेक्षामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य हयत् कार्यं म्रियमाणस्य सर्वथा। हे योगीहरू म परम गुरु, हे श्री सुखदेव जी महाराज, मैले अरू केही पनि हजुरसँग चाहेको छैन, मात्र एउटा प्रश्न गर्छु, बस मेरो प्रश्नको उत्तर दिनुहोस्। म्रियमाण व्यक्तिको कर्तव्य के हो, अकर्तव्य के हो, उसको श्रवणीय के हो, उसको मननीय के हो, उसको कीर्तनीय के हो? म मर्दैछु, मलाई मुक्ति दिनुहोस् भन्नु भएन अरे के? म्रियमाण व्यक्तिले, मर्नेवाला व्यक्तिले के गर्नुपर्छ भन्नु हो? यो प्रश्न सुन्ने बित्तिकै आज परीक्षित सुखदेवलाई बडा हृदय गदगद भयो। आहा, कस्तो सुन्दर प्रश्न, सार्वभौम सबैलाई हुने प्रश्न छ। किनभने यो संसारमा त हामी जति पनि जन्मिन्छौँ, जातस्य हि ध्रुवोर मृत्यु ध्रुवम जन्म मृतस्य छ, जो जन्म लिएर आउँछ यो संसारमा मृत्यु त अवश्य सबैको हुन्छ, आखिरी सबैलाई मर्नुपर्छ। सार्वभौम प्रश्न छ, अत्यन्त सुन्दर प्रश्न गर्यो हे परीक्षित, म आज गदगद भएको छु। पक्कै पनि म्रियमाण व्यक्तिको कर्तव्य अकर्तव्य श्रवणीय भजनीय कीर्तनीय के हो मैले अब बताउनेछु। भोली भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको,